Guess what, bros? We are going to a new place today. It's Awhitu Regional Park. So in this place, we have absolutely no idea what's going on. Without any knowledge, we're just going there. And we're just heading there. It's just like 72 kilometers from my home, and it will take probably like 1.5 hours. So आज चाहिँ हैन धेरै बसिएको हामी अलिकति ट्राभल भिडियो बनाउन गइरहेको छ आज चाहिँ छुट्टी भएर खास चाहिँ डे अफ अनि डे अफको कारण चाहिँ एन्जेक डे भनियो सो बेसिकली एन्जेक डेमा चाहिँ के भएको थियो भन्दा चाहिँ हैन न्युजिल्यान्ड र अस्ट्रेलियाको एउटा ट्रिटी यस्तो हो कि एउटा ट्रिटी के भन्ने एउटा वर्ल्ड वार फर्स्टमा सोल्जरहरूले आफ्नो पिस एन्ड हार्मोनीको लागि उनीहरूले ज्यान दिएको थियो सो त्यसको शोकमा मनाइएको दिवस हो यो चाहिँ खास त हामीले पनि यहाँ एउटा यसो रातो फुलको माला लाउनु पर्ने तर त्यो चाहिँ अब हामीले लाउनु पाइएन किनभने खास आज बिहान चाहिँ एउटा यहाँ अकल्यान्ड मेमोरियल वार म्युजियम भन्नेमा चाहिँ त्यहाँ सबैले आफ्नो त्यो शोक मनाउँछ अनि उसको उनीहरूको लागि भनेर चाहिँ एउटा फुल लागेको हुन्छ कि खास चाहिँ अब हामी त्यो लाउनु पाएन किन हिजो रातभरि अब राति हामी बाहिर गएछौँ एउटा साथीको फेयरवेल भनेर अनि बिहान उठ्न सकिएन सो एनिवे हामीबाट पनि एन्जेक डेको भनेर होइन त्यो सोल्जरहरूलाई चाहिँ हार्टफेल कन्ड्रोलेन्स चाहियो हामी अविटु रिजनल पार्कमा गइरहेछौँ होइन विथ जिरो एब्सोल्युटली जिरो नलेज क्या केही थाहा छैन फर्स्ट टाइम जानु लाग त्यहाँ अनि अब त्यहाँ गएर अलिकति एक्सप्लोर गर्न मन छ जे होस् साथमा अब हाम्रो आज चाहिँ ड्रोन पनि छ होइन ड्रोन सर्ट्स पनि हुन्छ तर हामीलाई थाहा छैन ड्रोन उडाउनु दिन्छै दिँदैन भनेर त्यहाँ तर हेरौँ अब सायद देला नदेला तर नेपालीर फेरि हरामी नै हुन्छ गरिहाल्छ त्यो त भन्दै हुँदैन होइन एनिवे सी यु इन अविटु रिजनल पार्क यसो ड्रिङ्क लिउँ भनेर अर्को साथी चाहिँ पुरा उस लिन गइरहेछ ड्रिङ्क लिन सो इज स्टिल अन द वे एन्ड विल हिट द रोड अगेन Okay, finally we are here Awhitu Regional Park. अनि हामी चाहिँ त्यहाँ इन्फर्मेसन सेन्टरमा गएको थियौँ सेन्टरमा जाँदा चाहिँ यो भेटायो होइन एउटा सानो म्याप रहेछ अनि यो Awhitu Regional Park lies in the साउथ वेस्टर्न पार्ट अफ दिस manukau harbour. अनि यसको स्पेसियालिटी के रहेछ भने यहाँ एउटा न्युजिल्यान्डको एकदम रेयर बर्ड रहेछ कि नाम चाहिँ fernbird रे होइन त्यसको अब माओरीमा प्रोनाउन्स गर्दा चाहिँ माटाटा अरे कि त कोटाटा अरे नाम पनि कस्तो छ अनि जस्ट यहाँ आएर हेऱ्यो सो हाम्रो सबभन्दा फर्स्ट थिङ भनेको हेर्ने नै यही हो होइन अनि हामीले यहाँ चाहिँ के हेऱ्यौँ भन्दा यहाँ चाहिँ एउटा पेनिन्सुलर क्याम्प ग्राउन्ड रहेछ होइन राति आएर यसो क्याम्पिङ हान्न मिल्ने अनि लुकआउटहरू रहेछ हाइकिङहरू रहेछ सर्ट वक जस्ट दिस इज अ गुड थिङ अनि अल्सो आई हेभ अलरेडी चेक दिस प्लेस मैले यहाँ ड्रोन ड्रोन पाउँछ कि पाउँदो हेरेको पाउँदो रहेछ अनि एउटा सानो इन्फर्मेसन ड्रोन तपाईँलाई ड्रोन उडाउनु छ कतै किन इफ यु आर नट स्योर इफ यु क्यान प्ले यर ड्रोन एराउन्ड द एरिया नट देन जस्ट युज दिस एप कल सेफ्टी फ्लाई त्यो चाहिँ खास अब न्युजिल्यान्डमा युज हुने हो अब बाहिर त्यो चाहिँ कस्तो के हुन्छ होइन अनि सो द फर्स्ट थिङ वाट वी क्यान डु इज वी क्यान डु अ सर्ट वक फर्स्ट द ब्रुक होमस्टे वक भन्ने 45 मिनट्स यसपछि हामी एउटा वर्कमा गइन्छ यो वर्कमा यहाँ छ होइन Screaming out
हामी चाहिँ स्टिल यो ग्रुप बीच भन्ने ठाउँमा छौँ होइन होइन यहाँ अलिकति टाइम नै लगाइयो हामी किनभने आई वान्ट टु यु नो ड्रोन सर्ट्स यता आउँदा आज धेरै पछि ड्रोन चलाएको घुम्नु आउनु भयो एन्ड माई वान ब्याट्री इज अलरेडी डेड सो आई स्टिल हेभ वान एनदर लेफ्ट बट I'm not too sure if I will be able to shoot with that battery because it's getting dark. Jab raati raati huncha drone le chai aba aafno autofocus dhilai dhilai ke and it was really hard you know. Ani hamro 45 minutes ko walk chai ajhai pani sakya haina. And we're still on the way so we'll give you an update after that. Heram ke huncha despachi. Not too sure. कति हुन्छ धेरै अँध्यारो भयो भने त घर हिँडिहाल्नुपर्छ एनी वाइ सो हियर गोज बेस्ट पार्ट इज हामीले यो रिजनल पार्क कति बेला क्लोज हुन्छ त्यो हेर्नै पाएन सो जस्ट किन जस्ट फर स्योर अहिले चाहिँ हाम्रो डेलाइट सेभिङ भइरहेको छ डेलाइट सेभिङमा के हुन्छ भने एकदम छिटो घाम डुब्छ घाम डुबेपछि यिनीहरूले भोलि अब साह्रो सबै कुरो क्लोज गरिदिन्छ होइन होपफुल्ली गेट चाहिँ क्लोज भएको छ नि एन्ड वी आर जस्ट मुभिङ अब यसपछिको भिडियो चाहिँ के अरे कि त घर पुगेको आउँछ कि त यहीँ अड्केर फेरि अर्को लाइन थपिन्छ सेन्टेन्स सो लेट्स है अहिले चाहिँ म हिँडेँ एन्ड सरी है सुकम खाएर जतिखेर नि च्याप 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 गऱ्यो भने दिमाग खराब भयो भिडियो हेरेर But still, again, I'll go. So yeah, we are finally home and was a tough day anyway. So with this all, you know, our tools, our drones and all these cameras in our backpack and in our soldiers, it was really heavy. Anyway, just been home and we are just watching this song by Nitesh, which is really, really famous now. And also would like to tell you that we're gonna go there again because we couldn't explore much at this time because, you know, we went there at 3:30 and as I've told you, like, diusoko gamle chai sare nai polcha na. So we just went by at 3 o'clock and
just, you know, went to explore that. So the first thing when you go to a new place, just, you know, visit around and find out like kind of an information center, which will give you a much idea about like what to explore and what's in there. So I'm going to go there, go to information center, go to a center leaflet later I go to, and we found that and alialy jewa ani explore gariyo, but it's still there so much to explore and we will be heading back there again. But for now, yes, I'll be going out, I'll be starting down, and we'll see you in the next video.